नमस्कार सबैजनालाई। स्वागत छ। आज पनि हामी 3D मोडलिङ तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासमा उपस्थित भएका छौँ। आज हामीले त्यही स्टोरी प्रोजेक्टलाई कम्प्लिट गर्नेछौँ। हेलो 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 सर, गुड मर्निङ। गुड मर्निङ। हिजोको रेन्डरिङ भयो? हजुर सर, भ्याइन्छ त। ठिक छ। हिजोको रेन्डरिङ भयो हैन? हजुर, प्रोजेक्टमा 6 रहेछ। 6 लाई ओपन गरौँ त। हिजोको रेन्डिङ सर यसमा कलर, अवतार, प्लेट, क्यारेक्टर, स्पोर्ट, आइक्लोन, कस्टम, प्रोजेक्ट, ट्री, इमेज। कुनमा थियो त आइक्लोन प्रोजेक्ट रहेछ सायद। स्टोरी फाइनल एन्ड थर्ड सिन, फर्स्ट, फिफ्थ र थियो सर। ओके, अर्को पनि थियो हैन? हिजो नभएको, सरी अस्ति। हजुर हजुर थियो। फोर्थ हेर्नुहोस् त। यो अस्ति भएको, यो फर्स्ट हैन, फोर्थ हो। सेकेन्ड, फोर्थ। के समस्या आएको छ यसमा? क्यामेराहरु छैन, आई थिंक छैन यसमा छैन। ओके, ठीक छ। आज चाहिँ अब त्यो इमेजले खोल्नुस् त। आज कुन इमेजलाई सर? त्यही हजुरको स्टोरीको कपीको इमेज है। ओके। ओके, आज चाहिँ हामी कता छ हेर्नुस् त। अब सर हामीलाई त्यो पेन्टरले नाउले पेन्ट गरेको देखाउनु पर्छ। पेन्ट गरेको देखाउनु पर्यो हैन? हजुर, त्यो प्रोजेक्टको कसरी देखाउनु हो सर? त्यो पेन्ट गरेको हजुर, त्यो पेन्टरले चाहिँ नाउले पेन्ट गरेको त्यो कसरी देखाउनु थियो? पेन्ट गरेको हैन? हजुर। ओके, पेन्ट गरेको लागि त के गर्नु पर्यो? हजुर, अब यो प्रोजेक्टलाई फाइल सेभ प्रोजेक्ट एज सिन 7। त्यसपछि अब यसको क्यामेरालाई डिलिट गरिदिन्छु यहाँबाट। हजुर। ओके, त्यसपछि यसको लास्ट फ्रेममा आउँछु। हजुर। बोट यहाँ छ हैन? भनेपछि ओके, अब यो रसी हटाउनु पर्यो हैन? हामीले बोटलाई पेन्ट गरेको देखाउने हैन? हजुर, हटाउनु पर्यो। ओके, ठीक छ। फर्स्ट फ्रेम यसलाई सिलेक्ट, राइट क्लिक, रिमुभ अब्जेक्ट एनिमेसन। यसलाई सिलेक्ट, राइट क्लिक, यसलाई अहिले डिलिट गरिदिए। ओके। र अब बोर्डहरूलाई मुभ गरेर हामीले लिएर आउनु पर्यो त है पहिला। हजुर। अब सबै बोर्डहरू पेन्ट गर्ने हैन? अब सबै बोर्डहरू लिएर मात्रै। अब पेन्ट कस्तो कलरको पेन्ट गर्ने हो? पेन्ट चाहिँ ब्लूको सर। ए ब्लू कलर हो? हजुर सर। हामीले पेन्ट गरेको देखाउने कसरी भन्दा, हजुर, हामीले एउटा सिनमा के गरिन्छ, पेन्टरले ब्रस अलिकति बोर्डको वरिपरि चलाएको देखाउने मात्रै है। पेन्ट गरेको पुरै देखाउन मिल्दैन है। अनि त्यसपछि अर्को सिनमा चाहिँ डाइरेक्ट हामीले एउटा इमेज लिएर आएर डाइरेक्ट राखिदिने, टेक्सचर राखिदिने यसमा। त्यसपछि यसमा होम क्लिक गर्छु। ल, अब जुम इन,
अनि अब क्यारेक्टरलाई कन्टेन्टबाट लिएर आउँछु कस्टम अवतार पेन्टर अनि पेन्टर यता हम यहाँबाट स्ट्यान्ड पोज अथवा पेन नभएको ठाउँमा राख्नु त यहाँ राख है त अलिकति पेन्ट गरेर सकिसकेको हैन त्यसपछि अलिकति नजिक लिएर जान्छु र पेन्टरको हातमा ब्रस पनि लिएर दिन्छु अनि यहाँ प्रप कस्टम प्रप्स फर्निचरमा होला आई थिंक यो छ एउटा त्यसपछि यसलाई एफ प्रेस गरे यसको टेक्सचरमा अलिकति प्रब्लम देखियो यहाँबाट तपाईले टेक्सचर यसलाई सिलेक्ट तल गएर यो पुरै ब्ल्याक बनाइदिँदा हुन्छ यसले अलिकति डार्क ब्ल्याक येलो कलर छ ओके यसमा हेर्छु के छ यो रेडलाई चाहिँ अलि डार्क रेड बनाइदिनु पर्यो राम्रोसँग देखिन नि पर्यो हैन अनि यहाँ प्रेफरेन्सबाट स्न्याप टु ग्रेड अन छैन हैन ल ठीक छ त्यसलाई यता लिएर अब यसमा पेन्ट त देखिँदैन हैन त्यसको लागि पेन्टको लागि रोक्नुस् है यहाँ सेटबाट हाम्रो तल के गर्न सकिन्छ वाटरमा गएर वाटर यो काम यो ठीक छैन यहाँ प्रप भित्र यहाँ हाम्रो वाटर स्काई टुल त्यसको लागि हामीले माया खोलौँ है अथवा एकपटक यहाँ पनि हेरिहाल्छु मैले प्रप भित्र 3D ब्लक्सहरुमा हुनुपर्छ
वाटरले हुँदैन सर वाटरले हुन्छ तर वाटरमा वाटर टाइप हो यहाँ वाटर टाइपमा छ यस्तो सानो खालको यो राख्न सक्नुहुन्छ है धेरै हजुर सानो बनाउनुपर्छ मुभ टुल अलिकति यता स्ट्रेट माथि ओके वाटरले नै भयो हैन यसलाई अझै सानो बनाउनुपर्छ अलिकति मुभ गर्छु अलिकति यो साइड यति भयो हैन अनि यसको यो वाटरको अलिकति एनिमेसन पनि छ है रहेनछ ओके ठीक छ केही भएन अनि यसको यहाँबाट टेक्सचर चेन्ज गर्न चाहनुहुन्छ भने यसलाई चेन्ज गर्न सक्नुहुन्छ है अनि हाम्रो अहिलेको पेन्टको कलर जस्तै मिल्छ अलिकति हैन मिल्छ ए ठीक छ हैन ओके अब ब्रश लिएर आउनु पर्यो अब यहाँ माथिबाट प्रपलाई अफ गरिदिन्छु यहाँबाट कस्टममा गएर प्रपमा जान्छु फर्निचरमै छ होला हैन के यहाँ रहेछ ड्र्याग अनि स्केल गर्नुपर्छ धेरै ठुलो छ align to character x y र g सेन्टरमा राख्छु ओके मुभ अलिकति यता रोटेट यो साइड आर सानो मुभ टुल पहिले क्यारेक्टरलाई मुठी दिन्छु है यहाँबाट क्यारेक्टरलाई एडिट मोसन लेयर धेरै मोटी भएछ अलिकति खोल्दै यसलाई क्लोज गरेँ अब यसलाई अलिकति रोटेट यो साइड मुभ यो साइड अगाडिको भ्यू गर्छ यस्तो कस्तो छ अलिकति यसलाई यो साइडबाट स्केल गर्छु ओके मुभ अनि यता अलिकति उता अब क्यारेक्टरलाई
मोसन लेयर यति मुठो बनाइदिए अनि यो पिङ्कीलाई अलिकति बाहिर लिएर आउँछु अहिले यति नै ठिक छ माथि गाउँलाई अलिकति यसरी बाहिर है त हजुर ठिक छ अब यो ब्रसलाई अलिकति अगाडि लिएर जाँदा हुन्छ अलिकति अगाडि हैन अब हेर्छु यताबाट केही मिस्टेक भयो कि यहाँ मिस्टेक रहेछ अलिकति क्यारेक्टरको एडिट मोसन लेयर यो बनाउला रहेछ यो रहेछ हैन यसलाई अलिकति बाहिर अब अर्को साइडबाट पनि हेर्नु पर्यो हैन क्यारेक्टर को एडिट रेज टार्गेट यो एन्ड रहेछ यहाँबाट रेज इफेक्टरमा क्लिक गरेँ यो बलले यसलाई क्लोज गरेर यसलाई स्केल सानो अनि यो ब्रसलाई चाहिँ राइट क्लिक लिंक लिंक टू अब यही बललाई सेलेक्ट गर्दै त त्यसपछि अब बललाई अब हामीले Ctrl Z क्यारेक्टरलाई अलिकति पछाडि अनि यहाँबाट मोसन पपेट आइडल मोसन हेर्छु यसलाई मास्कबाट यसको ह्यान्डललाई डिसेलेक्ट भनेपछि ओके अब यहाँ प्रिभ्यू गर्दा देख्नुभयो यो ब्रस मुभ भएको छैन हैन यो ब्रसलाई लिंक गर्नु पर्यो हामीले यसलाई क्लोज गर्छु ब्रसलाई लिंक टू यो ह्यान्डलाई है त अब मोसन पपेटबाट हेर्छु यो ह्यान्डलाई डिसेलेक्ट भइरहेछ हैन यसको चाहिँ लेग अफ अनि हेड अफ भनेपछि अब
म्युजिक लगाएँ अनि क्यारेक्टरलाई मोसन पपेटबाट आइडल मोसन दिन्छु एउटा यतासम्म यही नेचर यो एकपटक प्रिभ्यू हेर्छु है त ओके यो हामीले अफ गर्नु पर्यो यसलाई मुठ्ठी नै बनाउने हामीले ओके हामीलाई ह्यान्डको चाहिँदैन हैन ल यति प्रिभ्यू गरेर हेर्छु ठिकै छ यसलाई रेकर्ड गरौँ है त रेकर्ड त्यसपछि बिचको फ्रेममा आएर के गर्छु अलिकति यता आएर है क्यारेक्टरको यो बललाई सिलेक्ट यहाँ हाम्रो रिच इफेक्टरले त्यसपछि यसले मुभ गर्छु यता रोटेट अलिकति नजिक है त अनि फर्स्ट फ्रेममा क्यारेक्टरलाई नै अलिकति नजिक लिएर जानु पर्ने रहेछ है ह्यान्ड पुग्दैन त्यहाँसम्म ओके एएलटी जुम आउट अनि त्यसपछि यो बललाई सिलेक्ट अनि कहाँ थियो यसको एनिमेसन यहाँ थियो हैन एक गिलाई सिलेक्ट त्यसपछि अलिकति यता हुन्छ यो चाहिँ धेरै नजिक आएको छैन क्यारेक्टर ओके फर्स्ट फ्रेम क्यारेक्टरलाई सिलेक्ट मुभ अलिकति पछाडि अलिकति ओके ठिक छ बललाई सिलेक्ट यो कीलाई सिलेक्ट अनि नजिक अनि यसरी अलिकति नजिक ठिक छ यति भयो हैन अनि अब क्यारेक्टरको हेड पनि यतातिर फर्केको हुनु पर्यो हैन यसलाई चाहिँ एडिट मोसन लेयर अब सजिलोको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ सीन टाइपबाट हिपको डमी छ यहाँबाट एडिट इफेक्टर यसको हेडको इफेक्टर रहेनछ के भएन एडिट मोसन लेयरबाट गर्छ हामीले हैन अब प्ले गर्छु सुरुदेखि मैले के भन्छ आइडल मोसन दिएको कारण त्यही भएर है यो बडी पनि अलिअलि मुभ होस् भनेर है
अब यहाँ आइसकेपछि हजुर यहाँ त छ यो, यहाँ आइसकेपछि अब कस्तो कसरी पेन्ट गरेर देखाउन चाहनुहुन्छ? अब यता मुभ भएको उता मुभ भएको होइन, त्यही होइन, हजुर हजुर ह्यान्ड मुभ भएको होइन, पेन्ट त बाहिर छैन नि सर पेन्ट भएको देखिँदैन है, अँ, पेन्ट भएको देखाउन मिल्दैन त्यसरी है। ओके यो पेन्ट गरेको जस्तो देखाउने मात्रै हामीले है, हजुर है पेन्ट गरेको जस्तो देखिँदैन है कहिले पनि। ओके अलिअलि एनिमेसन दिने मात्रै हामीले है, अनि त्यति एनिमेसनलाई रेन्डर गरेर पछि डाइरेक्ट हामीले पुरै पेन्ट भएको देखाउने है, टेक्सचर हालेर। हैन यस्तै गरी एनिमेसन दिने मात्रै है हामीले। ओके यति ठिक छ किन हेर्नुहोस् त प्ले गरेर। हजुर ठिक छ, ठिक छ ठिक छ होइन। अब यो हामीले पेन्ट गरेको देखाउने मात्रै है, त्यही भएर अब यत्तिकै हामीले क्यामेरा एनिमेसन दिनु पऱ्यो अब है। अब यसको यो छ भित्रको, यसलाई अलिकति माथि लिएर आएर अब फर्स्ट फ्रेम, अच्छा लास्ट फ्रेममा गएर यसको राइट क्लिक रिमुभ अब्जेक्ट एनिमेसन, फर्स्ट फ्रेम, अब क्रिएट क्यामेरा है। फर्स्ट फ्रेममा कता देखाउन चाहनुहुन्छ त? अब लास्ट फ्रेममा कस्तो भएको देखाउनुहुन्छ? रोटेट भएको कि जुम इन भएको? जुम इन भएको होइन। ठिक छ ठिक छ है। अब यसलाई रेन्डरमा राख है। क्यामेरा नै छ हाम्रो, स्विच गर्नु परेन। 15 त्यसपछि 6 लेख्नु पर्यो है। यता सेभ, यो अलि छिटो हुन्छ है। अच्छा एउटा चिज गलत भयो फेरि है। सरी, कन्ट्रोल जेड जेड ओके। क्यामेरा यहाँबाट यो छ नि डम्मी, यसलाई अफ गर्नु पर्यो है। सबै ठिकै छ। क्यामेरा यति एउटा मात्रै छ, त्यसैले स्विच गर्नु परेन है।
यो प्रोजेक्टलाई सेभ गरौँ। अब फाइल सेभ प्रोजेक्ट एज है त। अब अर्को सिन बनाउनको लागि सिन 8 त्यसपछि अब के भनेको छ हेर्नुस् त। चाहिए शाम को जब वो वापस आया तो उसके घर पे बहुत सारे लोग थे। सॉरी सर, जब शाम को वो वापस आया तो उसने देखा कि उसके घर पे बहुत सारे लोग थे। वो पूछा अरे भाई क्या हुआ? तभी भीड़ में से एक आदमी बोला तुम्हारे बच्चे गायब हो गए हैं। ये सुनकर व्यापारी परेशान हो गया। वो तेजी से दौड़ते हुए नाव के पास गया, लेकिन वहाँ भी बच्चे नहीं थे। व्यापारी ने देखा कि उसकी एक नाव गायब है। समझ गया कि उनके बेटे नदी में नाव लेके चले गए हैं। अच्छा, ओके। भनेपछि सुरुमा त यो क्यामेरालाई डिलिट गर्नु पर्यो। हजुर। अनि व्यापारीले पेन्ट गरेर भ्याएको हो हैन, भ्याएको देखाउनु पर्यो। व्यापारीलाई डिलिट गर्नु पर्यो। हजुर। यसलाई डिलिट गर्नु पर्यो, चाहिँदैन। पेन्ट पनि चाहिँदैन हामीले। अब के गर्नु पर्यो? पहिला सुरुमा चाहिँ
अनिमा हेर्छु नामहरु छैन हैन ओके अब यो सबै नामहरुलाई बोर्डहरुलाई सबैलाई यहाँ सिलेक्ट गर्दै मोडिफाई ट्याबबाट टेक्सचरमा जाँदै अब यसको कलर कुन हो लाउनुस् त इसको यो थियो सर अर्कै खाले सेगमेन्ट आछ अर्कै आएको छ यो UV टाइलिङ बढेको त छैन छ टाइलिङ एप्लाई स्फेरिक सिलिन्डर प्लेनर एप्लाई बक्स कलर यो हजुर यसको लागि यसलाई डिलिट गरेर अर्कोलाई हुन्छ नि ओके त्यही त है त अब सर अब एउटा बोटलाई डिलिट गर्नु पर्यो हैन डिलिट गर्नु पर्यो किन सर एउटा नाम डिलिट के रे गायब भएको देखाउनु पर्यो हैन हजुर अहिलेको लागि जस्तै यसलाई डिलिट गरौँ अनि त्यसपछि अब हाउसमा जानु पर्यो है हजुर हाउसतिर जानु पर्यो अब सर अगाडिको सिनमा नि सर हजुर त्यो साँझको चाहिँ सिन चाहिँ बनाउनु पर्यो सर साँझको सिन बनाउनु पर्यो हैन हजुर ओके अब यहाँबाट स्काई टुललाई सेलेक्ट गरौँ हजुर प्रप भित्र हुनुपर्छ आई थिंक स्काई टुल छैन हैन ओके कन्टेन्टबाट हामीले टेम्प्लेट प्रप भित्र स्काई टुल र यसलाई डबल क्लिक गर्छु साँझको सिन बनाउनको लागि अब यो सन यहाँ देख्नु भयो नि हजुर हो यसलाई मुभ गर्नु पर्यो तल यता यता अब साँझ पर्यो हैन अब यसलाई तपाईले रेकर्ड गर्न सक्नुहुन्छ लास्ट फ्रेमसम्म है त रेकर्ड हजुर यस्तै रेकर्ड हुँदै जान्छ है लास्ट फ्रेमसम्म किनकि लास्ट फ्रेमसम्म त हामीले एनिमेसन दिने हैन त्यही पनि लास्ट फ्रेमसम्म राख्दा सजिलो हुन्छ हामीलाई
क्लाउडहरू हिँडेको पनि छ हैन, सजिलो हुन्छ। हजुर रेकर्ड अफ गरिदिए है त। ओके अब यसलाई क्लोज गरेँ हजुर अनि फर्स्ट फ्रेममा जान्छु। हाउसलाई सिलेक्ट अनि होममा क्लिक गरेँ। हजुर खै हाउस त छैन। होम पहिला हेर है त व्यापारीको बोर्डहरू कता छ। ओके यहाँ छ हैन। त्यो चाहिँ हजुर यसले होममा क्लिक गर्दा यहाँ आयो। ल ओके ल अब कन्ट्रोल एस बस यहाँ अलिकति हाम्रो के देखिएको छ, यो जमिन ग्राउन्ड देखिएको छ हैन। हजुर अलिकति यसलाई मुभ गर्दा के हुन्छ। फेभरेट पिस रहेछ सर यो ओके एउटा सिनको लागि हामीले के गरौँ अब यहाँ प्रपबाट र स्प्रिङ यहाँबाट आई प्रप्स यसभित्र तल्लो है, तलको बाटो कता भयो होइन स्प्रिङ यो प्रपभित्र अहिले हेर्छु। फिजिक्स आइप्रो भित्र होला आई थिङ्क। रिजिड बडीमा छैन, कता गयो भित्र नि यसमा खोज्नु भएको छ हजुर। खोज्नु भयो तपाईँ हाम्रो बेडहरू थियो होइन, सर बेड थियो सर हो त्यो बेडहरू हामीले अब यहाँ भित्र खाली त देखाउनु भएन होइन, बेडहरू पनि राख्नु पर्यो। आई प्रप्समा हुनुपर्ने रहेनछ। ओके यहाँबाट पिभिआर भित्रबाट आई थिङ्क लफ्ट सिनमा ओके यहाँ छ। बेडलाई यो कभर गर्नको लागि है हजुर ठिकै छ यता लिएर अब यसले कभर पुरै त गर्दैन होइन। अब यसलाई मुभ गरेर त्यहाँ लिएर जानु पर्यो त्यो कुनामा। यहाँबाट यो कार्पेटले लिएर आउँदा हुन्छ।
यसलाई अलिकति स्केल गर्दा पनि हुन्छ है अलिकति स्केल अलिकति त दुईटैलाई एकैचोटि गरेको छु है अब बेडको मुनिबाट आउँदा त केही भएन यसले हैन ओके अनि यसलाई अलिकति माथि लिएर आउनु पर्यो ओके यति ठिक छ है त कार्पेट पनि भयो हैन अब यहाँ एउटा 11 राख्दिउँ त बेडको साइडमा हजुर अब अलिअलि भित्तामा पेन्टिङहरु पनि राख्दिउँ हस् rotate W ओके यदि ठिक छ हजुर यस्तै गरी अर्को पेन्टिङ पनि छ अलि टाढा टाढा राख्दिउँ होला अलि राम्रो देखिन्छ भनेर है 0.7 मात्रै सकेको छ अहिले हाम्रो अलिकति तल अनि अलिकति बाहिर ओके अब यहाँ अच्छा ट्रेलर्स अब सोफाहरु टेबलहरु राख्न चाहनुहुन्छ हैन त्यसो भने पनि राख्न पाउनुभयो टी टेबल राख्दिउँ है अलि खाली खाली नदेखाउनको लागि खाली खाली देखेको छ हैन यसमा अब यो हुन्छ यसमा तल यो ठीक छ यसलाई चाहिँ टेबललाई चाहिँ अलाइन टु गरेर अलाइन टु यसमा गरेको भए के हुन्थ्यो सजिलै सेन्टरमा हुन्छ है अनि अब यो टेबलमा टीपट राख्न चाहनुहुन्छ भने टीपट राख्न सक्नुभयो अब यसले पनि तपाईले अलाइन टु गर्न सक्नुभयो यस टेबलमा x y g ओके यसलाई सेन्टरमा राख्छु ओके अब मुभ टुलले स्ट्रेट माथि होममा क्लिक गर्न सक्नुहुन्छ हजुर अब यहाँ यो पनि छ x y z पाइभटमा राखौँ ओके अब यसलाई मुभ गर्छु अलिकति ल ठिक छ है ओके त्यो भए ठिक छ कता गयो बाहिर रहेछ बाहिर
ओके यस्तै गरी राम्रो सिन बनाउनु पर्छ है ओके यस्तै अब हामीले यतातिर देखाइन्न यतातिर हैन यतातिर हजुर ढोकातिर हैन अब जुम आउट गरेर बाहिर जान्छु पहिला ढोका कता छ हेर्छु ढोका यतै हुनुपर्छ हो यहाँ रहेछ है त ओके ढोकाबाट भित्र हेर्दाखेरिको है अब साँझ परेको छ अहिले हैन यो साँझको सिन छ यो ओके यसलाई सेभ गर्छु पहिला बल्ल 1 GB सक्यो हाम्रो अब यसमा भित्र क्यारेक्टरहरु लिएर आउनु पर्यो है ओके अनि सर भन्नुस् यस्तो सिनमा हामीले चाहिँ सब पानी परेको हावाहरू चलेको सर रुखबाट पत्ता झरेको कसरी बनाउने त्यस्तो सिन पानी परेको बनाउन चाहनुहुन्छ सर त्यो पानी परेको अनि रुखबाट त्यो पत्ताहरू झरेको हैन हावा चलेको सर त्यस्तो सिन चाहिँ कसरी बनाउने अलि हेभी पनि हुन सक्छ है त्यो बनाउने कसरी सर ओके ल सिकाइदिन्छु है क्रिएट फिजिक्स आई थिंक सरी पार्टिकल्स र यहाँबाट रेन छ है क्लिक गरिदिनुस् रेन त थाहा छ सर कता परिरहेको छ यो होममा क्लिक गरे यसले हजुर यहाँ रहेछ यो है ओके रेन भएको त छैन हैन सरी यहाँबाट अब रेनको चाहिँ हामीले यस्तै गरी गरिन्छ है ओके यो भिलेजहरु अनि त्यो हजुर हजुर भन्नुस् अनि अब तपाईले के भन्नुभएको थियो अर्को रुखबाट पातहरू झरेको हैन हजुर सर ओके त्यसको लागि पनि सिकाइदिहाल्छु है ओके ल कन्ट्रोल एस यसलाई यतिकै अनि यो रेनको लिएर आएको थियो यसलाई अहिले डिलिट गरिदिन्छु है रेनलाई डिलिट अनि अब रुखबाट पातहरू झरेको हैन हजुर अब कुन रुखबाट झरेको चाहनुहुन्छ जस्तै अब यो हैन कुनै एउटा रुख चुज गरौ हैन अब यसको तपाईसित एउटा इमेज हुनु पर्यो है जस्तै अब तपाईले यहाँ कन्टेन्टबाट हेर्नुस् सेटबाट सेट भित्र तपाईको यता पार्टिकल्स भित्र तल हेर्न सरी लिगेसी भित्र है तल हेर्न सक्नुहुन्छ यहाँ यहाँ हाम्रो यो एउटा लिफको दिएको छ है फलको है यसलाई मैले यहाँ कहीँ एउटा सपोजको लागि अहिलेलाई यहाँ ड्र्याग गरेँ है तपाईले रुखमा ड्र्याग गर्न सक्नुहुन्छ एउटा रुखमा जस्तै अब त्यसपछि यो एउटा डम्मी आउँछ हाम्रो कता गयो यहाँ सिन ट्याबबाट हाइट छ यसलाई अन गर्न सक्नुहुन्छ अब यस्तो डम्मी आउँछ है अब यसलाई हाइटै राख्छु अनि प्ले गर्छु यसरी पातहरु झरिरहेको छ हैन अब तपाईले यो पात नै अर्को पात चाहिँ अर्कै तरिकाको पात चाहियो हैन हजुर हो त्यसको लागि चाहिँ तपाईले सुरुमा क्रोममा जानुस् अब एउटा लिफ डाउनलोड गर्नुस् व्हाइट ब्याकग्राउन्ड भएको है अथवा ब्ल्याक ब्याकग्राउन्ड भयो भने के हुँदैन ओके ब्ल्याक ब्याकग्राउन्ड भए सजिलो हुन्छ ओके एउटा लिफबाट सिंगल लिफ लेख्नु पर्यो ओके यस्तै खालको एउटा हैन यस्तै खालको तपाईलाई एउटा लिफ चाहिएको हुन्छ हैन जस्तै अब यसैलाई मैले सेभ गर्छु है त ओके बीमा सरी कलर भित्र अथवा बाहिर तपाईको ओके यही राख्छु मैले यसलाई कलर भित्र फोल्डर
लिभ्स भनेर राखिदिए सेभ त्यसपछि यसले तपाईले सरी यसले क्लोज गरे फोटोशप ओपन गरे क्रोम ल्यामिन यस्तै खालको है ब्ल्याक ब्याकग्राउन्ड अथवा व्हाइट ब्याकग्राउन्ड है हजुर हजुर अरु नलिरहनु होला स्ट्रेट खालको है स्ट्रेट यसरी राम्रोसँग देखिएको अब कुनै एउटा रुखको लिफ सर्च गर्न सक्नुहुन्छ हैन यसरी सर्च गरेर फोटोशप ओपन गर्नुस् है हजुर मैले फोटोशप किन ओपन गरे थाहा छ अब यो लिफलाई तपाईले डम्मीलाई सिलेक्ट गरेर हजुर तपाईको यो पार्टिकल्स को यहाँ तपाईको किन देखाएन यता तपाईको मोडिफाईमा यो मोडिफाईमा होला आई थिंक हो यहाँ छ है यहाँ तल हेर्नु डिफ्युजमा यस्तो पात छ हैन त्यही पात आको छ हैन जति पनि पात छ त्यो सबै पार्टलाई व्हाइट बनाएको छ ओपासिटीमा व्हाइट पार्ट जति मात्र देखिन्छ अनि यो ब्ल्याक पार्ट जति गायब हुन्छ है यो इमेजलाई मैले यहाँबाट डिलिट गर्दिए र ओपासिटीलाई पनि डिलिट गर्दिए है त यस्तो बक्स आउँछ है हजुर फोटोशपमा फाइलमा गएर ओपन गर्नुस् कलर भित्र तपाईको लिफ भन्ने छ यसैलाई ओपन गरे अनि यहाँ आइक्लोनमा डिफ्युजमा डबल क्लिक गरेर लिफ्समा यही इमेजलाई सिलेक्ट गर्नु यस्तो आए अब पछाडीको ब्ल्याक पार्ट हामीलाई चाहिदैन हैन हो त्यसको लागि हामीले फोटोशपमा यहाँ तपाईको यो छ टुल म्याजिक वान टुल भन्ने यसलाई क्लिक गरेर यहाँबाट ड्र्याग गर्नुस् माथिबाट यसरी ड्र्याग यति पार्ट सिलेक्ट भयो हैन कुन पार्ट सिलेक्ट भएको छ थाहा छ ब्ल्याक पार्ट पछाडी ब्ल्याक वाला पार्ट सिलेक्ट भएको छ हैन सिलेक्टमा गएर इन्भर्स सिलेक्सन गर्दिनुस् अनि उल्टा सिलेक्ट हुन्छ है पाथ सिलेक्ट भयो पाथलाई तपाईले यहाँबाट एडिट फिल कलर त्यसपछि व्हाइट है ओके त्यसपछि ओके भएन अब यति भइसकेपछि यसले फाइल सेभ एज सेभ अन्डर कम्प्युटर यही तपाईले जेपेगमा ओपासिटी ओपासिटी लेखेर सेभ गर्दिए ओके आइक्लोनमा ओपासिटीमा डबल क्लिक गरेर त्यही इमेजलाई लिएर आउनुस् कलरमा युजमा यो भएन अब प्ले गर्नुस् एनिमेसन हैन यसरी लिफ्सहरु झरेको बनाउन सक्नुहुन्छ है अब सफ्टनेस लिफ्सको सफ्टनेसहरु यहाँबाट घटाउन सक्नुहुन्छ है अब यहाँ धेरै सेटिङ छन् यो सबै सेटिङहरुलाई युज गरेर हेर्न सक्नुहुन्छ है तपाईले वेटहरु साइजहरु हैन धेरै छन् अन अफ पनि गर्न सक्नुहुन्छ यहाँबाट क्वान्टिटी अब कतिवटा चाहिन्छ 35 छ यहाँ अहिले 2 लेख्छु ओके सरी यसमा हैन देख्नु भयो यो यसमा 2 लेखेको कारणले जम्मा दुईटा आइरहेछ हैन जस्तै अब मैले 10 लेख्छु 10 वटा मात्रै आउँछ यसमा है अब सुरुदेखि प्ले गर्नुपर्छ सुरुदेखि प्ले गर्छु 10 लेखेको कारणले अब कति सेकेन्डमा आउने भनेको है यो इमिट रेसियो भनेको यो 2 सेकेन्ड ठिक छ त्यही त अनि यो रेसियो तपाईले बढाउन घटाउन सक्नुहुन्छ 200 हैन यसरी अब एकैचोटीको धेरै धेरै आउँछ है 200 लेखेको कारण अब 2 सेकेन्ड भनेको अब हरेक एउटा 2 सेकेन्डमा आउँछ है अब एक प्रोग्रेसमा मैले 50 राख्छु के हुन्छ ओके देख्नु भयो 50 वटा छ एकैचोटी हरेक 1 सेकेन्डमा कतिवटा आओस् भनेको है यो है त ओके सर बुझ्नु भयो अब बुझे सर बुझ ल यसलाई डिलिट गर्दिए यस्तै गरी अब मैले हाउसमा जान्छु
उसको त छ हाम्रो र यसलाई सेभ गर्छु अहिले बोर्डलाई सेलेक्ट गर्नु आफै थाहा भइहाल्छ कुन हाउस हो यहाँबाट बेडलाई सेलेक्ट गर्नु है त पेन्टिङ है यसलाई अगाडिबाट हेर्छु त अब यहाँ तपाईँलाई धेरै क्यारेक्टरहरू चाहिन्छ होइन हजुर अलि धेरै नै राख्नुपर्छ है गाउँलेहरू हजुर आई थिङ्क लगभग 10 वटा होइन अब त्यसको लागि त तपाईँले कन्टेन्टबाट अब बच्चाहरू राख्न पाउनु भएन होइन किनकि बच्चाहरू त गएको भयो होइन हजुर ओके अब यहाँबाट एउटा गाउँलेले लिएर आइदिए सबै गाउँलेहरूलाई तपाईँले बोलेको देखाउन सक्नुहुन्छ दुईटालाई दुईटालाई होइन अर्कोले राउन्ड छ यसले कता गयो अलाइन टु यो क्यारेक्टर एक्स जे प्राइभेट छ प्राइभेटमा राखिदिए बेड मुभ गर्छ अलिकति यता यता राख्यो त्यसले अब यहाँ अरू पनि हुनुपर्छ छैन होइन व्यापारी एउटा गाउँले छ यहाँ सब बनाउनु पर्छ अरू त अब बनाउनु पर्यो क्यान्सल आज क्यारेक्टरहरू रेडी पार्नुहोस् अनि यो सिनलाई तपाईँले बनाउँदै पनि गर्नुहोस् है दुईवटा क्यारेक्टर बोलेको होइन है दुईवटा क्यारेक्टर बोलेको अनि त्यसपछि अब व्यापारी आएको बाहिरबाट होइन हजुर ओके त्यस्तो बनाउन सक्नुहुन्छ है ओके ल यसलाई सेभ गरेँ है त